हे एभ्रीबडी वेलकम टु आर च्यानल है त आज मैले चाहिँ फेरि चाहिँ टु थाउजन्ड सेभेन्टी वान चैत्रमा सोधेको क्वेसन लिएर आएको छु है त डाइनामिक्सको क्वेसन लिएर आएको छु होइन फाइनल इक्जाममा चाहिँ हामीलाई चाहिँ चालिस मार्क्स सोध्छ जसमा चाहिँ हामीलाई चाहिँ सोह्र मार्क्समा पास गर्नुपर्ने हुन्छ र डेढ घन्टाको इक्जाम हुन्छ है त फाइनल इक्जाम यो माथिमा माथिमा चाहिँ मैले चाहिँ होइन सिलेबस अनुसार चाहिँ कति च्याप कुन च्याप्टरको कति मार्क्स सोध्छ भनेर चाहिँ मैले टिप्दिएको छु है त ठिक छ लेट्स स्टार्ट द भिडियो है त अहिलेसम्म तपाईँले मेरो च्यानल सब्सक्राइब गर्नु भएको छैन भने मेरो च्यानल सब्सक्राइब गरिदिनु होला सब्सक्राइबको साइडमा चाहिँ नोटिफिकेसन बिल्छ नोटिफिकेसन बेलिलिल चाहिँ होला है त ठिक छ त्यस्तै गरी हेर्नु त तपाईँलाई च्याप्टर वान भनेको कर्बलिङ मोसन अफ पार्टिकलबाट चाहिँ चार मार्क्स हुन्छ त्यसरी च्याप्टर के भन्छ च्याप्टर टू भनेको कानेमेटिक अफ पार्टिकल इनर्जी एन्ड मोमेन्ट अफ म्याथबाट चाहिँ आठ मार्क्स सोध्छ त्यसरी गरी सिस्टम अफ पार्टिकलबाट चाहिँ आठ मार्क्स सोध्छ त्यसरी च्याप्टर फोर भनेपछि क्यानामेटिक रिजिट बडी चाहिँ आठ मार्क्स सोध्छ त्यसरी के भन्छ च्याप्टर फाइभ भनेको प्लेन मोसन अफ रिजिट बडीबाट चाहिँ फोर्सेस मुभमेन्ट साइन्सलेसनबाट चाहिँ चार मार्क्स सोध्छ च्याप्टर च्याप्टर सिक्स भनेको प्लेन मोसन अफ डिजिट बडी भनेको इनर्जी एन्ड मुभमेन्ट म्याथबाट चाहिँ आठ मार्क्स है त जम्मा हामीलाई चालिस मार्क्स सोध्ने है त ठिक छ फाइनल एक्जाममा त्यसै गरी म तल जान्छु त्यसै गरी तपाईँलाई हेर्नु नि त यो चाहिँ टु थाउजन्ड सेभेन्टी वान चैत्रमा सोधेको आइगको क्वेसन है त त्यसै गरेर कोइसन नम्बर वान हेर्नु त कोइसन नम्बर वान तपाईँलाई चार मार्क्समा सोध्यो है त न्युमेरिकल होइन यो चाहिँ तपाईँलाई च्याप्टर वानबाट सोध्यो है त च्याप्टर वान भनेको कल्बिलियन मोसन अफ पार्टिकल है त ठिक छ त्यस्तै गरेर म कोइसन नम्बर टूमा जान्छु त्यस्तै गरी नम्बर टू हेर्नु त यो बलको हिसाब सोध्यो होइन कोलिजन भएको छ दुइटा बल होइन त्यसको चाहिँ म्याग्निच्युड एन्ड डिरेक्सन अफ भ्यालेसिटी अफ टू आइडेन्टिकल बल निकाल्न भनेको छ होइन यो चाहिँ आठमाको सोध्यो यो चाहिँ तपाईँलाई च्याप्टर टूबाट सोध्यो है त च्याप्टर टू भनेको क्यानामेटिकल पार्टिकल इनर्जी एन्ड मुभमेन्ट म्याथबाट सोध्यो है त ठिक छ आठमाको सोध्यो त्यस्तै ते गरी म तल जान्छु त्यस्तै गरी तपाईँलाई हेर्नु त कोइसन नम्बर थ्री कोइसन नम्बर थ्रीमा चाहिँ यहाँ दुईवटा कोइसन छ त्यही भएर फर्स्ट क्वेसन भने चार मार्क्स सोध्यो त्यसपछि चार मार्क्स भनेपछि कोइसन नम्बर थ्री भनेको नि आठ मार्क्स सोध्यो है त त्यस्तै गरी कोइसन नम्बर थ्री हेर्नु त कोइसन नम्बर कोइसन नम्बर थ्रीको यो फिगर चाहिँ यो, यो जाएं 80 हो यो चाहिँ एट्टी मिटर पर सेकेन्ड हो यो चाहिँ ट्वेन्टी मिटर पर सेकेन्ड यो चाहिँ तपाईँलाई थर्टी डिग्री है त ठिक छ तपाईँलाई यो कोइसन नम्बर थ्री भनेको च्याप्टर थ्रीबाट सोध्यो है त सिस्टम पार्टिकलबाट सोध्यो है त त्यस्तै गरी म तल जान्छु तपाईँलाई म देखाउँछु त्यस्तै गरी तपाईँलाई कोइसन नम्बर फोर हेर्नु त कोइसन नम्बर फोर क्राङ्गको हिसाब सोध्दो यो चाहिँ आठ मार्क्स सोध्दो यो चाहिँ तपाईँलाई च्याप्टर फोरबाट सोधेँ है त च्याप्टर फोर भनेको क्यामेटिक अफ रिजिट बडीबाट सोधेँ है त त्यस्तै गरेर म तल जान्छु त्यस्तै गरी तपाईँलाई हेर्नु त कोइसन नम्बर फाइभ भनेको तपाईँलाई चार मार्क्स सोध्ये यो चाहिँ तपाईँलाई च्याप्टर फाइभबाट सोध्यो है त च्याप्टर फाइभ भनेको प्लेन मोसन रिजिट बडीबाट सोध्यो है त फोर्सेस मुभमेन्ट्स एन्ड एसलेसन सिलेबसमा चाहिँ चार मार्क्स सोध्नु पऱ्यो चार मार्क्स सोध्यो है त ठिक छ त्यस्तै गरेर म तल जान्छु त्यस्तै गरी तपाईँलाई त कोइसन नम्बर सिक्स कोइसन नम्बर सिक्स भनेको तपाईँलाई के भन्छ आठमा सोधेँ है त यो चाहिँ लास्ट च्याप्टरबाट सोधेको लास्ट च्याप्टर भनेको प्लेन मोसम रिजिड बडी इनर्जी एन्ड मोमेन्टम म्याथबाट सोधेँ है त ठिक छ टु थाउजन्ड सेभेन्टी वान चैत्रमा चाहिँ चा? चा यो डाइनामिक्सको क्वेसन चाहिँ यति सोधेको छ नम्बरसम्म सोधेको छ है त ठिक छ यदि तपाईँलाई मेरो भिडियो मन पऱ्यो मेरो भिडियोलाई लाइक गरिदिनु होला र तल चाहिँ सानो कमेन्ट छोडिदिनु होला होइन भिडियो कस्तो लाग्यो भनेर होइन अनि अहिलेसम्म तपाईँले मेरो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन मेरो च्यानल सब्सक्राइब गरिदिनु होला र सब्सक्राइबको साइडमा चाहिँ नोटिफिकेसन बेल छ नोटिफिकेसन बेल चाहिँ थिनु होला है त थ्याङ्क फर वाचिङ एन्ड होप टु मिट यु द नेक्स्ट भिडियो